हेलो नमस्कार, स्वागत छ यहाँलाई मेरो भिडियोमा। म चाहिँ आज मार्सलमा घुम्न आएको छु र कन्टेनरहरू चाहिँ आएर चाहिँ हामीले चाहिँ कतारबाट यस्तै कन्टेनर चलाएको थियौँ। यहाँको ठुलो पोर्ट भनेको यही हो, खासै त्यस्तो भिआइपी छैन। म मेरो साथीहरूसँग चाहिँ घुम्न आएको छु। मेरो साथी दुर्गा, अर्को साथी पनि हुनुहुन्छ। यस्तै हो यहाँको चाहिँ अलिकति माछा पनि किन्ने प्लानमा छौँ हामी। यहाँ फिस मार्केटबाट चाहिँ चढाइछौँ। खास चाहिँ यस्तो घुम्ने ठाउँहरू पनि कसै होइन। यो चाहिँ हल्का घुमघामको लागि छुट्टीको दिन चाहिँ हल्का अब घुमघाम गर्ने रमाइलो उठिसकेको छ। लाग्दैन, गोल लाग्छ हौ। ल्याएर आउनु त बुढा आरामले। यहाँ छ नयाँ गाडीको उद्घाटन, पूजापाठ हुँदैछ। पूजापाठ गरेर चाहिँ हामीलाई चाहिँ गाडीले चाहिँ साथीलाई साथ दियोस्, दुःख नदियोस् भन्ने हेतुमा सत्सङ्ग पूजापाठ चलेको छ। पूजा गरेर स्टार्ट गर्नु पऱ्यो नि त होइन। लिएको गाडी नेपालको 4-5 लाख रुपियाँको गाडी हो यो। बाहिरको चाहिँ कन्डिसन राम्रो देखिरहेको छ। भोलि पर्सि चल्दा चाहिँ के हुन्छ भन्ने बाँकी नै छ।